अब के जानी है जी भनि राख्नु भएको छ यहाँ थर्ड पर्सन को पनि भर्सन आएको छैन को त्यो गिरी भन्ने मान्छे पत्ता लागेको छैन पत्ता लाग्छ केही दिनमै उन बच्चाको आमा को पत्ता लागेको छैन बच्चाको आमा बोलेकी छैन अहिले हजुर मात्रै बोल्नु भएको छ तसर्थ दुईजना यो घटनामा जोडिएका व्यक्ति बोले पछाडि घटनाको यथार्थता के हो भन्ने कुरा बाहिर आउँछ यहाँले सुरुमै भन्नुभयो मैले बच्चा र बच्चाको आमालाई उद्धार गर्नको लागि यो एउटा फन्डा गरेँ भन्नुभयो तपाईँले गरेको फन्डाले बच्चा र बच्चाको आमाको उद्धार भयो कि अझ बढी उहाँहरूमाथि अन्याय भयो त्यही त अब यो चाहिँ मैले उद्धार गर्ने हिसाबले गरेको थिएँ तर यो फोटो भिडियो भाइरल भइदिएर झन् अझ चाहिँ विवादितमा चाहिँ आइदियो यहाँको माहौलले चाहिँ बच्चामा चाहिँ धेरै असर पर्यो यो बच्चाहरूलाई पनि मिडियाले चाहिँ विभिन्न क्वेसनहरू तेरो आमा यस्तो तँलाई तिमीहरूलाई बेच्छ भनेकोले बच्चाहरूको रुवावासीको कारणले गर्दाखेरि मैले अलिकति हजुरहरूलाई चाहिँ वेट गराएँ त्यसको लागि सरी र के भन्दै हुनुहुन्छ सरले समाजसेवीको रूपमा चाहिँ काल धब्बा भनेर तपाईँको किन भन्दाखेरि मेरो मैले एउटा कसैलाई चाहिँ उद्धार गर्ने क्रममा चाहिँ म यसरी फसेको हो तर किन भन्दाखेरि एउटा पीडितलाई पीडित महिला हो म जस्तै महिला हो पनि र उसलाई मैले गर्दाखेरि उसलाई केही राहत मिल्छ भने होइन भनेर चाहिँ मैले गर्न खोजेको तर मेरो गराइ चाहिँ अलिकति सिस्टम नपुगेर चाहिँ गलत भइदियो होइन मैले चाहिँ यो पनि सोचेँ कि किन भन्दाखेरि यहाँ बालगृहमा विभिन्न सेक्टरबाट आएका बच्चा छन् कोही रेप केसमा परेका बच्चा होलान् कोही आमा बुवा गुमाएका होलान् कोही आमा बुवाले छोडेका बच्चा होलान् अनि आमा बच्चालाई छोडेको बच्चालाई चाहिँ अलिकति दिमागमा असर छ ममा कहिलेकाहीँ भन्छ हाम्रो मम्मीले चाहिँ हामीलाई यसरी छोडेर जानुभयो कता हो ठुलो मोबाइल पसल खोल्नु भएको छ अरे भनेर त्यस्तो त्यस्तो कुरा गर्छन् अनि मैले बच्चाको दिमागमा चाहिँ यो असर नपरोस् भन्दाखेरि छोडेर गएको भन्दा त भेटेर ल्याएकोलाई चाहिँ अलिकति सबै मानिन्छ भनेर र यो कुनै पनि ग्राइन्ड डिजाइन पनि होइन कसैसँग मैले अपहरण गरेर पनि ल्याएको होइन र मैले पैसा कमाउने उद्देश्य पनि होइन र भाइरल हुने उद्देश्य पनि होइन सिर्फ त्यो बच्चा र आमाको चाहिँ उद्धार गर्ने हिसाबले चाहिँ मैले ल्याएको थिएँ र आमा पनि बच्चालाई मैले लिइदिएपछि उसले चाहिँ केही राहत पाउँछ र आफ्नो ज्यान मात्रै हुन्छ ऊ घर परिवारबाट पनि एकदम सम्पर्कविहीन भएर चाहिँ यसरी काठमाडौँमा बसिरहनु भएको मान्छेको बच्चा चाहिँ मैले यसरी लिने तर त्यही ठाउँमा छोरा भएको भए चाहिँ मैले राख्न सक्थिनँ किन भन्दाखेरि यहाँ सबै छोरी छोरी छ होइन छोरी भएको ठाउँमा छोरा राख्नलाई पनि अलिकति समस्या हुन्छ मैले पालिसकेपछि मलाई माया ममता बढ्दै जान्छ भोलिको दिनमा फेरि मैले अर्कालाई जिम्मा लाउनु चाहिँ गाह्रो हुन्छ भनेर मैले छोरी छ भने म ल्याउँछु छोरी छोरा छ भने चाहिँ म ल्याउँदिनँ पनि भने यस्तो तपाईँले अहिले यी कुरा जसरी प्रस्तुत गरिरहनु भएको छ अहिले विभिन्न मिडियाले तपाईँ माथि खेद खन्ने हिसाबका कुराकानी भइरहेका छन् तपाईँले यी कुरा चाहिँ सत्य तथ्य पहिल्यै भनिदिएको भए तपाईँ सानो हुनुहुन्थ्यो त मैले चाहिँ मेरो मिस्टेक बारम्बार म सरी भन्दैछु मेरो जिन्दगीको जो पहिलो घटना होला यसरी होइन फर्स्ट इन्टु लास्ट मान्छेले कि पढेर सिक्छ अरे कि पढेर सिक्छ अरे होइन मैले चाहिँ मलाई समस्या पऱ्यो अब आइन्दादेखि यस्तो कार्य चाहिँ मैले बच्चालाई एडप्ट गर्दाखेरिको सिस्टम के रहेछ र बच्चाको आमाहरूलाई कहीँ अब त्यस्तो पीडितहरूलाई हामीले रेस्क्यु गर्नु पऱ्यो भने के गर्नु पर्दो रहेछ भन्ने चाहिँ धेरै कुरा सिकेँ होइन यो काम गर्ने दौरानमा कहिलेकाहीँ यस्तो मिस्टेक भइदिँदो रहेछ तर मेरो मिस्टेकलाई चाहिँ एकदमै म चाहिँ सरी भन्छु तपाईँको यो प्लानिङ एक्लैको प्लानिङ थियो कि यसमा कोही अरू हुनुहुन्छ नै यसमा कोही पनि हुनुहुन्न बच्चाको आमाकै सल्लाहमा थर्ड पर्सन व्यक्तिले चाहिँ मलाई बच्चाको आमाले चाहिँ ल अलि राम्रो पाल्ने मान्छे छ भने दिलाइदिनु किन भन्दाखेरि यो बच्चा मलाई अति नै घाँडो भयो न मैले घरमा लिएर जान सक्छु होइन त्यो कारणले गर्दा बच्चाको आमासँग मेरो भेटघाट होइन थर्ड पर्सन व्यक्तिसँग चाहिँ भन्नुभएको रहेछ तर थर्ड पर्सन व्यक्तिलाई चाहिँ पुष्पालाई चाहिँ जेस् केयर बालगृहको आमालाई चाहिँ बच्चाको आवश्यकता छ भनेर चाहिँ उहाँले ठिक छ अन्त अब तपाईँलाई त्यस्तो छ भने गोप्य रूपमा चाहिँ राखिदिनु होला कसैलाई पनि नभनिदिनु होला एउटा महिलाले चाहिँ बाँचेर खानुपर्छ र भोलिको दिनमा चाहिँ ऊ घर फर्किनुपर्छ भनेको कारणले चाहिँ मैले यसलाई गोप्य राख्नलाई चाहिँ यसो गरेको होइन तर गोप्य राख्नका लागि तपाईँले जुन खालको
अनुसरण गर्नुभयो प्रक्रिया, त्यो त गोप्य रहने खालको प्रक्रिया भएन, गोप्य रहने। अनि मैले एकदमै खुसी भएर मेरो घर परिवारले चाहिँ के भन्नुभएको थियो भने अब यो बाहिरबाट आएको कतिजनाको यो राम्रो बच्चा होइन होला, के रोग लागेको होला भनेर चाहिँ भन्नुभयो। अनि मैले बच्चा ल्याउने बित्तिकै चाहिँ अति नै खुसी भएर बच्चा एकदम क्युट देखेर मैले फोटो खिचेर पठाएँ। फोटो खिचेर पठाउने बित्तिकै उहाँहरूले चाहिँ के गरिदिनु भएछ भने मेरो घरको मान्छेहरूले चाहिँ केयर बालगिरिएको कान्छी छोरी भनेर चाहिँ पोस्ट गरिदिनु भएछ। पोस्ट बधाई छ पुष्पा अधिकारीलाई आमा भएकोमा भनेर चाहिँ लेखिदिनु भएछ। त्यो गर्ने बित्तिकै फटाफट सबै सेयर भयो र भाइरल हुँदै गयो र मैले यस्तो सोचेको पनि थिइनँ होइन र यो हुन्छ भनेर मैले चाहिँ माइनरै सोचेको थिएँ। बच्चालाई चाहिँ यसरी भेटेर ल्याएको भन्छ सिर्फ मैले चाहिँ बच्चालाई चाहिँ त्यो गर्नको लागि मात्रै थियो। तपाईँको यो प्रक्रियाले त तपाईँले 4 वर्षदेखि गरिआएको स्वच्छ भावले गरिरहनु भएको समाज सेवामा आघात पुगेन? हजुर, धेरै पुगेको छ मलाई अहिले फिल भइरहेको छ। त्यतिखेर नै मैले फेरि के पनि सोधेँ प्रहरीलाई, मैले भने पनि प्रहरीले चाहिँ लैजानुहुन्छ होला होइन, मलाई चाहिँ दिनुहुन्न होला भन्ने त्यो पनि पऱ्यो। तर मैले प्रहरीलाई चाहिँ खबर गरेर सर मैले चाहिँ यो आमा यस्तो हुनुहुन्छ भने यो कुरा त भइहाल्यो। तपाईँको कुरा गएको छ मैले सबभन्दा पहिला चाहिँ कार्टुनमा बच्चा भेटियो भनेर तपाईँलाई मिडियामा उक्साउने चाहिँ मिडियामा उक्साउने पनि कोही पनि होइन र मैले प्रहरीलाई खबर गरेँ। प्रहरीलाई खबर गरेपछि प्रहरीले चाहिँ के भन्नुभयो भने बच्चा सुरक्षित छ नि, तपाईँसँग छ नि, बच्चाको हेल्थ ठिक छ भन्नुभयो। सर सबै ठिक छ, मैले अहिले भर्खर दुध किनेर ल्याएर खुवाएँ, बच्चालाई लुगासुगा ल्याएर फेराएँ भन्दाखेरि ल ठिकै छ म भोलि आउँछु भनेर भन्नुभयो। त्यसपछि मैले त्यो पोस्ट भएपछि मिडियाहरूले सबै थाहा पाएर बारम्बार मलाई चाहिँ फोन गर्नुभयो। फेसबुकमा कले गरेँ मैले त पोस्ट पनि तपाईँ यस्तो के सर एक नासले आएको अघि रातिदेखि नै मलाई फोन आउन थालेँ। मैले मोबाइल अफ गरेँ होइन, अनि जसले मेरो आफ्नोहरूले चाहिँ पोस्ट गर्नुभयो तिनीहरूलाई मैले कराएँ किन गरेको हेर त अहिले मलाई मिडियाले कति फोन गरेर चाहिँ तब पारेको छ, एक दुई दिन छोडिदिएको भए हुन्थ्यो, मैले प्रहरी प्रशासनको पेपरहरू सबै मिलाइसकेपछि भनेको भए हुन्थ्यो भनेर भने। तर अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ 7 बजीदेखि चाहिँ आउन थाल्नुभयो घरमा। घरदेखि अब केरबालगिरी कहाँ छ भनेर मान्छेले सोद्धाखेरि देखाइदिएछ, मेरो मोबाइल अफ भए पनि उहाँहरू चाहिँ घरमै आइपुग्नु भनेपछि हामीले खोजेको चाहिँ तपाईँलाई कसले यस्तो गर्नका लागि बाध्य पार्यो भन्ने हिसाबमा थियो। तपाईँलाई चाहिँ यो बदनामबाट बाहिर निकालौँ भन्ने अभिप्राय थियो हाम्रो, तर तपाईँको आशयले तपाईँको प्रस्तुतिले चाहिँ हामीले त्यो देखेनौँ। त्यो खुल्नेको भए तपाईँको 4 वर्ष जुन तपाईँको प्रभाव छ, जुन खालको तपाईँको बाहिर सर्वव्यापी चर्चा थियो, जुन योगदान थियो, त्यो योगदान मरेर जाने तिर भएर तपाईँले यथार्थ कुरा अझै भनिदिनु पर्यो। यथार्थ कुरा त त्यही हो होइन, मैले कसैलाई पनि यो तपाईँ त्यो कार्टुनमा बच्चा भेटियो भनेर त्यो बिचमा पनि कुराकानीहरू आइरहेका थिए, तर कार्टुनमा सिँगारिएको बच्चा थियो, त्यो आइडिया चाहिँ त्यो आफै लगाउनु मैले होइन कार्टुनमा राख्ने र फेरि गरेर तपाईँले फेरि मैले नाटक गरेको भनेर पनि मिडियामा बोल्नु भएछ। मैले नाटक गरेको भनेर मैले के भनेको भने नि अब बच्चालाई त मैले पोजिटिभ त बनाउनु पर्यो, घर आएपछि अब उनीहरूको दिमागमा पनि यसलाई त हामीले त यसलाई त आमाले छोडेको, यसलाई त आमाले छोडेको भन्दैला होइन, नराम्रो असर पर्ला भनेर चाहिँ मैले त्यो गरेँ भने चाहिँ अनि त्यसपछि चाहिँ प्रहरीलाई मैले खबर गर्छु भनेर चाहिँ यहाँ आउने बित्तिकै चाहिँ मैले प्रहरीलाई चाहिँ खबर गरेको होइन, अरू चाहिँ मैले कसैलाई पनि खबर गर्न सकिनँ। तपाईँको 4 वर्षले गाउँ पानी बाबुआमा पानी खनाए जस्तो भयो, तपाईँकै आफ्नै लापरवाहीले के भन्नुहुन्छ? त्यही त म एकदमै आफ्नो गल्तीलाई चाहिँ स्वीकारिरहेको छु र मैले चाहिँ सबैलाई सरी पनि भन्छु, किन भन्दाखेरि मैले कसैको भविष्यमाथि खेलबाड पनि गरेको थिएँ, कसैलाई उद्धार गरौँ भन्दाखेरि चाहिँ आफू यसरी मैले नजानेर त यस्तो हुन गयो र आइन्दा आजबाट चाहिँ यस्तो काम अब चाहिँ काम गर्दै जाँदा जो सिकिँदो रहेछ र धेरै पाठ सिकेँ र बच्चा ल्याउँदा कसरी ल्याउने, आमालाई ल्याउँदा कसरी ल्याउने, कसरी चाहिँ अब सेवा गर्नुपर्छ भन्ने त्यो कुराहरू चाहिँ मैले धेरै बुझ्नमा आयो। अब अझै पनि केही छ कि जस्तो शंका त छ अझै? नै छैन, त्यस्तो शङ्का तपाईँहरूले गर्नुपर्ने छैन होइन, यदि तपाईँहरूलाई यो शङ्का मैले भन्दा पनि अन्य मान्छेले तपाईँलाई विश्वास गर्ने वातावरण बनाउनुहोस् र ती 4 वर्षदेखि तपाईँले अहिले प्राप्तिका कारणले गर्दा ती 12-15 जना बच्चाहरू छन्, ती बच्चाको भविष्य चाहिँ अन्योल नहोस् भन्ने हिसाबले र कहिले पनि बच्चाको भविष्य अन्योल हुन दिदिनँ। किन तपाईँको कारणले अन्योल हुनुभन्दा पनि तपाईँलाई धेर थोर भए पनि तपाईँको अभियानमा साथ सहयोग मिलोस् भन्ने हेतुले हामीले यी कुराहरू दर्शाइरहेका छौँ। किन भन्दाखेरि आजभन्दा 1 वर्ष अगाडि मात्रै देश विदेशबाट चाहिँ मलाई धेरै चिन्नु भएको छ, त्योभन्दा अगाडि मलाई मिडियामा कसैले चिन्नु पनि भएको थिएन। केरबालगिरी काम त्यस्तो मलाई मिडियामा आउने झोक पनि छैन, मलाई भाइरल हुनु पनि थिएन, मैले सिर्फ
त्यो बच्चाको र आमाको मायाले उसको गरिबी त र उसको परिस्थितिहरू सबै सुन्दाखेरि चाहिँ मायाले मलाई माया लाग्यो र ठिकै छ नि त म गरिदिन्छु भनेर चाहिँ मैले गरेँ। यहाँले जुन थर्ड पर्सन भन्नुभयो त्यो थर्ड पर्सन को खुलाइदिनुहोस् न। थर्ड पर्सनमा समथिङ गिरी नाम गरेको हुनुहुन्छ एकजना लेडिज होइन। मलाई नाम पनि मैले फेरि यस्तो म कसैको पनि नाम साम पनि म त्यस्तो सोध्ने भन्ने गर्दिनँ। बच्चाको आमाको नाम पनि थाहा छैन मलाई, बच्चाको आमाको गाउँ पनि थाहा छैन मलाई, केही नै थाहा छैन। किन भन्दाखेरि बच्चाको आमालाई त बच्चा यहाँ लिन आउँदाखेरि मात्रै मैले चिनेको। हजुर पुष्पाजी धेरै सहयोगहरू आइराखेको थियो होइन। इभन अब म मलाई चिन्नु भएको छ भने मैले लुगा लिएर आएको थिएँ नानीको लागि अनि विदेशबाट मलाई पैसा पनि आएको थियो। आज चाहिँ हामीले नानीहरूले दिलीप रायमाझीको फ्यान भन्नुभएको थियो त्यो भएर आज हामीले दाइलाई लिएर आउने भनेर पुरै कन्फर्म भइसकेको थियो। तर यो स्टोरी थाहा पाएपछि हामीले दाइलाई चाहिँ मुस्न चाहेनौँ यसमा होइन। त्यो सहयोगहरू आइराख्दाखेरि हजुरले केही बोलिदिनु भएन होइन, सहयोगीहरूलाई त चित्त दुख्छ होला नि त यसमा के सोच्छ? मैले बोलिरहेको छु सहयोगी मनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद र मिडियाको थ्रु चाहिँ आएको सहयोगहरू पनि जे होस् उहाँहरूले फिर्ता लानु भएको छ र मैले उहाँहरूलाई नगार्न पनि सकिनँ होइन। धेरैजनाले लिएर जानुभयो, कतिजनाले चाहिँ बच्चाले खाइसकेको चाउचाउ बिस्कुट पनि माग्नु भएछ र मैले त्यो चाउचाउ बिस्कुट चाहिँ फिर्ता गर्न सकिनँ। म इन्टरभ्यूमा थिएँ, बच्चालाई चाहिँ हामीले तिमीहरूलाई चाउचाउ बिस्कुट ल्याइदिएको थियो त्यो पनि देऊ भनेर भन्नुभएछ र कतिपय मिडियाहरूले चाहिँ एकदम बाहिर बसेर होल दङ्गा गर्नुभयो। मेरो बच्चाहरूलाई चाहिँ धेरै असर परेर उहाँ सरहरूले देख्नु भएको छ। अहिले भर्खर मेरो बाबु चाहिँ एकदमै मेन्टल टर्चर भएर अहिले हस्पिटल लानलाई ठिक पार्यौँ र प्रहरीलाई तुरुन्तको तुरुन्तै खबर गऱ्यौँ। नानीहरू सबै रोएर अब चाहिँ मम्मालाई अब के गर्छ भनेर र कतिपय मिडियाहरूले चाहिँ बच्चालाई त्यसरी फोटो खिचेर तिम्रो आमा चाहिँ फ्रड हो, तिम्रो आमाले चाहिँ तिमीहरूलाई बेच्छ 50,000 बेच्छ भनेर त्यस्तो त्यस्तो। किन भन्दाखेरि म त्यस्तो एउटा मैले मिस्टेक गरेँ भन्दैमा सारा संसार मेरो सबै कुरा मिस्टेक हुन्छ भन्न छैन। यो कुरा एउटा कुरा मैले यसैमा जोड्न चाहेँ, तपाईँले प्रश्न पार्नु भएन कि जुन किसिमले मिडियामा आएको छ नि त्यो तपाईँ एउटा फिल्मी कहानी जस्तो टक पारेर कार्टुनमा राखेर सिँगारिएर तपाईँले आफैले गर्नुभएको डिजाइन नै तपाईँको हो। ग्रान्ड डिजाइन भन्दा पनि अब मैले के गर्ने होइन, मैले बच्चा त लिएँ अब के गर्नु, अब प्रहरीलाई खबर गर्नुको धेरै कुरो मैले सोचेँ। अब बच्चालाई मैले भेटेँ के अरे आमाले छोडेको बच्चा भनौँ भने मैले बच्चालाई कसरी भनौँ र मैले अब भेटेर ल्याएको भन्दा चाहिँ बरु अलिकति हुन्छ कि भनेर चाहिँ मैले चाहिँ बच्चालाई चाहिँ मैले भेटेर ल्याएको भने र मैले धेरै कुरो सोचेँ अब मैले के गर्नु होला र उहाँसँग मैले जसलाईसँग ल्याएँ उहाँलाई म्याम मलाई त आइडिया छैन भरे अब यो मिडियाहरू सबैलाई मैले देखाउनु पर्ने हुन्छ। किन भन्दाखेरि बालगृहमा जम्मा 15 ठुलो यति नानी छ भनेर सबैले देखेको छ नि त। सहयोगी हातहरूले पनि धेरैजनाले देख्नु भएको छ यो बच्चा कहाँबाट आयो भन्ने क्वेसन हुन्छ होइन। त्यो कारणले मैले के गर्ने भन्दाखेरि त उहाँले पनि त्यस्तै भन्नुभयो अब यहाँबाट लैजानु अब त के गर्ने हो तपाईँको आफ्नो हिसाबले चाहिँ मिलाउनु होला नि त। तपाईँ आफ्नो हिसाबले एउटा महान भूमिकामा दर्ज हुनुभयो र अहिले फेरि विवादित पनि बन्नुभयो, त्यो सँगसँगै तपाईँको इन्टरभ्यू आइसके पछाडि विभिन्न मिडियाले जसले तपाईँलाई त्यो बच्चा ऋतिका जसले न्वारानमा नाम प्राप्त गरिन् उनका लागि त्यो एक खालको समीप्यता एक खालको सिम्प्याथी र ऋतिका न्वारानमा ऋतिका नामकरण भयो है। एक खालको समवेदना रहिरह्यो, आमाप्रति आक्रोश रह्यो जसले प्राप्त गरेर सरसल्लाहमा तपाईँलाई छोडेर जानुभयो ती आमाप्रति कस्ती आमा भनेर नकारात्मक कुराहरू आए, तपाईँलाई महानताको दर्जा दियो। एउटा नारीले वाहवाही पाइरहँदा एउटा नारी घृणाको पात्र भन्दा तपाईँ नराम्रो लागे होइन। मैले त्यो जुन दिन ल्याएँ त्यो दिन त्यो बच्चाको फेस हेरेँ, आज म बच्चा पाएर यति धेरै खुसी छ खुसी छु होइन, मेरो घर फ्यामिली यति धेरै खुसी हुनुहुन्छ। त्यो दिन म रातभरि सुतेको छैन, किन भन्दाखेरि कोही छोड्ने आमा चाहिँ आज बच्चा छोडेर चाहिँ रातभरि सुत्नु भएन होला। मिडियाहरूमा हेरेँ यति धेरै गाली गरेछ बिचरा, उहाँको चाहिँ बाध्यता थियो यसरी नगाली गरिदिनु भनेर कतिजनालाई मैले पनि भने होइन। उहाँहरूलाई थाहा छैन त्यो आमा को हो के हो र मैले लेडिज हो होइन र उहाँले पनि बाँचेर खानुपर्छ भनेर मैले कसैलाई पनि प्लिज गाली नगरिदिनु होला किनभने उहाँको आफ्नै बाध्यता हुनसक्छ। तपाईँहरूले यसरी कुरा गरिरहँदा कहीँ कतै कसैलाई बचाउन लागेको हो कि भन्ने प्रश्न पनि जनतामा छ कि तपाईँले हेरिराख्नु भएको दर्शकले कसैलाई बचाउन खोजिराख्नु भएको त छैन पुष्पाजीले यो डिजाइनमा भन्न खोज्नु तपाईँलाई कसैले बाध्य पारेर यो त्यो कसैलाई पनि मैले आफ्नो इच्छाले मैले बच्चा ल्याएँ होइन र उहाँहरूले पनि आफ्नो इच्छाले दिनुभयो। मतलब तपाईँले पैसाको लागि
नाइ म छातीमा हात राखेर भन्छु मैले एउटा बच्चा र आमाको त्यो समस्या देखेर र किन भन्दाखेरि आमा समस्या के सुनाउनु भएको थियो म्याम आमाले आमा थर्ड पर्सन व्यक्तिले चाहिँ मलाई सुनाउनु भएको थियो उसले घर परिवारसँग कन्ट्याक्ट छैन उहाँ चाहिँ विदेशबाट आएर चाहिँ लकडाउन भरि उहाँसँग कन्ट्याक्टै छैन र उहाँ चाहिँ यसरी आएर बसिरहनु भएको छ अब बच्चा पनि भयो र कसैलाई पनि उहाँको घर परिवारलाई थाहा छैन अब यो कसरी लिएर जाने एक त नर्मल हुन्छ भनेको अपरेसन भइदियो अब यो आमालाई हामी चाहिँ के गर्ने तर आमा र बच्चा दुईजनामा मर्न चाहिँ बाध्य छ अब यसलाई चाहिँ कसरी के गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ त्यही तपाईँलाई विश्वास गरेको मान्छेहरूको विश्वास घुम्यो नि अब के हुन्छ अब फेरि पनि हजुरहरूको अगाडिमा चाहिँ म एकदमै राम्रो काम गरेर अगाडि बढ्नेछु जसरी काम गरिरहेको थिएँ मान्छेबाट मान्छे नै गलत हुन्छ भगवान्लाई त एउटा चान्स दिन्छ भने म त मान्छेको बच्चा हो र देश विदेशमा रहनुहुने नेपाली आमाको छोराछोरी तपाईँलाई सहयोग गर्ने मान्छेले नै सहयोग रकम चाहिँ फिर्ता लिएर गइसकेपछि अब सहयोग आउँछ भन्ने आस्था हुँदैन नि त सबैजनाले फिर्ता लानुहुन्न होला होइन कसैको त दया माया रीतिकाको लागि मात्रै माया गरिँदैन प्राप्तिकाको लागि अरू पनि धेरै प्राप्तिकाहरू छन् कोही सानो प्राप्तिका छ भने कोही ठुलो प्राप्तिका पनि छ र होइन सबैले चाहिँ नेगेटिभ मलाई गर्नु धेरैजनाले मलाई सामना तपाईँले यसो भनिरहँदाखेरि मैले अलिकति रोकेँ तपाईँकै यही भिडियोहरू खिचेर मान्छेले 10 लाख पनि कमायो होला तर केही कतै त्यसरी फिर्ता लग्दाखेरि तपाईँलाई त प्रत्यक्ष रूपमा तपाईँलाई असर पर्यो कि तपाईँको जुन इमेज यति नकारात्मक भयो कि तपाईँले धेरै ठुलो गल्ती गरे जस्तो सामाजिक सञ्जालमा परिरहेको छ तपाईँले फेरि पनि स्पष्ट नबोले जस्तो लाग्छ कि काहीँ जस्तो तर मैले कसैको हत्या गरेको होइन मैले अपहरण गरेको होइन र एकदम सरसल्लाह तपाईँलाई हिजो पनि तल नै राखियो फेरि अहिले नकारात्मक तरिकाले पनि तपाईँलाई नै माथि उजालिरहेको छ त्यसले गर्दा त धेरै नकारात्मक पर्यो नि त तर मैले के सोच्छु भने नि मेरो कसैलाई सेवा गर्ने भावनाले गर्दा चाहिँ आज मैले यो दुःख पाएको र अब जिन्दगीमा चाहिँ म यस्तो सेवामा चाहिँ म कसैको पनि गर्ने छैन र गर्नै पऱ्यो भने पनि प्रहरी प्रशासन राखेर चाहिँ मैले गर्छु भनेर चाहिँ र यो बच्चाको भविष्य म कहिले पनि डमाडोल हुन दिँदिनँ र म जसरी पनि हुन्छु जसरी पनि म पाल्छु यो बच्चालाई अन्ततिर व्यवस्थापन गर्नपर्ने कसैको पनि ऊ छैन र बच्चालाई मैले हजुरहरूले पनि वाच गरिरहनु भएको होला अनाथ बच्चा जस्तो गरेर मैले एकरति पनि राखेको छैन होइन आफ्नो घरमा मैले जहाँ जहाँ बच्चा हेरिहाल्नु भयो सरसफाइदेखि लिएर बच्चाको एक्टिभिटी सरसफाइहरू देखेर उनीहरूलाई मैले कहिले पनि अनाथ बालगृहको रूपमा अनाथ बच्चाको रूपमा चाहिँ मैले दिएको छैन र सधैँभरि यसरी दिनेछु र एउटा मिस्टेकले मान्छेलाई लात्ती हानेर चाहिँ लडाउन मिल्दैन जस्तो लाग्छ अनि पुष्पाजी शक्ति केन्द्रको आडमा यो सब गरिरहनु भयो पुष्पजीलाई पुलिसले पक्रेर थुनामा राख्नु पर्थ्यो उहाँ गगन थापालाई भेट्न जानुभयो उहाँ छाती फुलाएर हिँडिरहनु भएको छ मलाई कसैले केही बिगार्न सक्दैन भनेर के सत्य हो यो नै म के गगन थापा हिजो मात्रै इमेज च्यानलले चाहिँ प्रहरी प्रहरी हिरासतमा पुष्प अधिकारी भनेर चाहिँ भनिदिनु भएछ मेरो पनि त सबै दुश्मन त छैन शक्ति केन्द्रको आडमा चाहिँ उहाँ प्रहरीबाट पनि बचेर आउनुभयो नै नै किन भन्दाखेरि प्रहरीले पनि सबै अनुसन्धान गर्नुभयो नि त होइन र मैले त्यहाँ केही पनि गरेको छुइनँ भनेपछि चाहिँ सिर्फ उहाँको चाहिँ एउटा यो मिस्टेक हो भनेको कारणले गर्दाखेरि चाहिँ उहाँले मलाई पेपर बनाएर छोड्नु भएको छ काम परेको बेलामा मलाई बोलाउँछु भन्नुभएको छ म हाजिर हुन मैले यसैमा जोड्न चाहेँ धेरै जनमानसको एउटा गुनासो छ कुनै पनि व्यक्तिलाई प्रहरीले हिरासतमा लगिसकेपछि दुई चार दिन डाकेर अदालतमा लिएर अनुसन्धानको प्रक्रिया अगाडि चलाएर मात्र छोड्ने क्रम थियो पुष्पाजीलाई किन लिएर एकै चुटी किन छोडियो भन्ने गुनासो छ के त्यो भित्र सेटिङ भएको केही छ नाइ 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 प्लिज त्यस्तो कुराहरू चाहिँ नगरिदिनु होला कतिजनाले चाहिँ भनिरहनु भएको छ पैसामा बिक्यो फल त्यस्तो कुरा मैले पैसा दिने म त्यति धेरै धनाध्य मान्छे पनि छुइनँ एउटा बालगृह चलाएर होइन सानो म एउटा लेडिज मान्छेले यसरी गरिरहेको छु भने मसँग त्यति धेरै प्रशस्त छैन सहयोगी मनहरूले 2,000-10,000-20,000 पैसा पठाइदिनु भएकोले बच्चालाई पढाएर बचत गरेर होइन बच्चालाई चाहिँ कहाँ म्यानेज गर्नुपर्छ भनेर चाहिँ त्यसरी गरिरहेको मान्छेले म पैसा बाँडेर यसरी छिटेर हिँड्न सक्दिनँ र म कसै गगन थापानिर पनि गएको छैन कुनै थापानिर पनि गएको छैन र प्रहरी यहाँ मान्छे आउनुभयो बच्चा लिन आमा आउनुभयो र बच्चालाई चाहिँ मैले यहाँबाट दिन मिल्दैन किन भन्दाखेरि यसरी मिडियामा आइसकेको कुरा भनेर चाहिँ मैले प्रहरीमा लिएर गएँ प्रहरीले कागज सागज सबै गरेर उहाँलाई पनि बच्चाजीमा लाउनु भयो र मलाई पनि जुन युट्युबहरूले तपाईँलाई त्यो सबै कुरा सबैभन्दा पहिला अचम्मको यसरी भेटियो भनेर युट्युबमा ल्याउने काम गरे र सहयोग पनि हस्तान्तरण गरे सहयोग फिर्ता लिएर गए तिनीहरूले तपाईँको इन्टरभ्यूबाट जो इन्कम गरिरहेको छ त्यो इन्टरभ्यू डिलिट गर्न लगाएर र त्यो बापत आएको रकम यी बालबच्चाहरूका लागि लिनका लागि के सोच्नु भएको छ मैले बुझेन त
विभिन्न युट्युबले तपाईँलाई अचम्मको बालिका भेटिन काटुनमा भनेर जुन युट्युब आज कमाइ खाने भाँडो बनाएर सहयोग माग्ने एउटा हतियार बनाएका थिए, जसले तपाईँलाई सहयोग हस्तान्तरण गरे, आज फिर्ता लिएर गए। तिनीहरूका युट्युब च्यानलबाट तपाईँको भिडियो पब्लिस भइसके पछाडि आएको इन्कम सोर्सेस तपाईँले लिनका लागि र ती भिडियोहरू डिलिट गराउनका लागि के सोच्नु भएको छ? मैले त्यस्तो केही सोचेको छैन। उहाँलाई इच्छा लाग्यो अब कहाँ कहाँबाट होइन दिनुभयो, र इच्छा लागेन अब नदिने भनेपछि लिएर जानुभयो। म त्यसमा केही विवाद गर्न चाहन्छु। को कोले फिर्ता लानु भयो भन्न सक्नुहुन्छ? किनकि अब त्यो त फिर्ता लानु भयो, शिशिर सरले लानुभयो अनि भाग्य नेपाने सरले लानुभयो। लाँदा चाहिँ के भनेर लानुभयो थोरै बताइदिनुहोस् न, उहाँले दिन चाहिँ के भनेर? सहयोगी मनहरूले चाहिँ जो थ्रो चाहिँ मैले ल्याएको थिएँ उहाँले चाहिँ मागेर ल्याइदिनु भन्नुभएको छ, त्यही भएर चाहिँ मैले लिएर गएको भनेर। अनि अब कतिजनाले त्यही मैले भने चाउचाउ बिस्कुट पनि माग्नु भयो अरे, तर बच्चा चाहिँ म अब इन्टरभ्यूमा भएकोले उनीहरूले भनेन, त्यो भएको भए म चाउचाउ बिस्कुट पनि दिने थिएँ। तपाईँले प्रश्न गर्नुभयो कि गर्नु भएन? हिजो खिच्दाखेरि नै तपाईँले अनुसन्धान गरेर खिच्नु पर्थ्यो, तपाईँले जे पाए त्यही लिदिने, अहिले चाहिँ फिर्ता गरेर मलाई नै बदनाम गर्ने भन्ने किसिमको प्रश्न? मैले केही प्रश्न उहाँहरूले मलाई बोलाइदिनु भएको होइन, उहाँहरू आफै चाहिँ बोलिरहनु भएको थियो र मैले बोल्ने चान्स पनि पाइनँ। ठिकै छ, उहाँहरूको मिडियामा बोल्न चान्स पाउनुभयो नि तपाईँ? मैले बोल्ने चान्स पाएँ। तपाईँको चरित्र हत्या भइसक्यो, अब जसले तपाईँलाई चर्चामा ल्याउने काम गरे उनीहरूले तपाईँलाई विवादित बनाइदिए। तपाईँ यसका लागि तपाईँको आफ्नो अधिकार प्रयोग गर्दै मानहानिको मुद्दा लिएर अदालतमा जाने केही सोच्नु भएको छ कि छैन? मैले चाहिँ किन भन्दाखेरि यो अहिले पहिले अलिकति माहौल कन्ट्रोल होस् होइन, मैले मेरो छोराछोरीलाई चाहिँ सबभन्दा पहिले कन्ट्रोल गर्नुपर्ने अवस्था छ। छोराछोरीलाई कन्ट्रोल गरेपछि चाहिँ म चाहिँ केही गर्छु। धेरै यहाँ हाम्रो ठुलो नानीलाई चाहिँ बच्चा छोडेर जाने के अरे निर्दयी आमा यिनै हुन् भनेको छ होइन। जस्तै अब मेरै बारेमा दुनियाँभरिको के अरे निकिता म्याडमलाई चाहिँ यतिमा बेच्न खोज्यो, फल्लालाई चाहिँ यतिमा बेच्न खोज्यो भन्ने त्यस्तो त्यस्तो कुराहरू आइरहेको छ होइन। र पैसाको बार्गेनिङ मैले कसैसँग र बेच्ने कुरा गरेछ भने प्लिज तपाईँसँग म्यासेज होला, फोन रेकर्ड होला, केही होला, लिएर आउनु होला। यदि मैले त्यो गरेछ भने त्यसको भागीदार चाहिँ म हुन्छु। हजुर, यही कुरामा निकिता म्यामको कुरा आयो, जुन शिशिर दाडी लिएर आउनु भएको थियो होइन, निकिता म्यामलाई उहाँले कुरा गर्नुभएको थियो, म बच्चा लान चाहन्छु, अडप्ट गर्न चाहन्छु भने नै पछाडि मलाई शिशिर सरले चाहिँ फोन गर्नुभएको थियो, पुष्पा म्याडम यसो यसो गरेर चाहिँ निकिता म्याडमले चाहिँ मन गरिरहनु भएको छ कि तपाईँ दिनुहुन्छ भनेर। नाइ सर, मैले राख्ने मुड बनाइसकेको छु, त्यही भएर म चाहिँ दिन सक्दिनँ, ठिकै छ, मैले चाहिँ म आफै राख्छु भनेर चाहिँ मैले भनेको। अनि पुष्पा म्याम, तपाईँले जे गर्नुभएको थियो त्यो यथार्थ देखाएको हो हिजो मिडियामा, जुन कार्टुनमा बच्चा देखियो भनेर विभिन्न किसिम बढाइ चढाइ पनि गरे जस्तो लाग्यो। त्यस्तो कुरा होइन, केही न केही त छ नि, 10 मिनट मात्रै छ। हाम्रो बच्चाहरू प्रत्येक दिन यहाँ खेल्ने चौरी छैन, यहाँ छर छिमेकले पनि खेल्न दिनुहुन्न बच्चाहरूलाई, किनभने अनाथ बच्चा पाल्ने मान्छे पनि खराब र अनाथ बच्चाहरू पनि खराब, यहाँ त छुयो भने पनि अनाथै हुने जस्तो कुरा चाहिँ गर्नुहुन्छ। त्यो कारणले यो चौरीमा पनि हामीले खेल्न पाउँदैनौँ। त्यो चौरीमा खेल्न नपाएपछि यहाँबाट चाहिँ हामीलाई हटाइदिनु भएपछि यो लकडाउन अवधिभरि चाहिँ त्यो खेल्ने चौरीमा गइन्छ, पानी परेको दिन चाहिँदैन र घाम लागेको दिन मात्रै 4 बजेदेखि 6 बजेसम्म दिनभरि बच्चा पढ्ने खेल्ने यहीँभित्र गरेको हुन्छ र उनीहरूलाई पनि बाहिरी घाम पानी हावा चाहिन्छ भनेर मैले मेरो ठुलो नानीले चाहिँ लिएर गरेर इन्टरभ्यूमा चाहिँ होइन, नानीहरूले चाहिँ मम्माले चाहिँ नानी त्यो नानी नलाने, तिमीहरूलाई त पाल्न गाह्रो छ, कसरी लाने भनेर भन्नुभएको थियो भनेर भन्यो, त्यो चाहिँ कसरी भन्यो? मैले नानीहरूलाई त्यस्तो केही सिकाएकै छैन। उनीहरूले किन भन्दाखेरि होइन होइन, उनीहरूको साथीहरू दुईजना छ अरे, उनीहरूले चाहिँ मलाई भनेका स्कुलमा छ अरे मम्मा, उनीहरू चाहिँ एकदम आमा बुवा भएको जस्तो फिल गरेर मलाई भने कि मम्मा के अरे मेरो साथीहरू छ अरे बिचरा, त्यसको त भुइँचालोमा ओखलढुङ्गा हो अरे घर, खोइ थापा हो अरे, र के अरे उनीहरूको आमा बुवा चाहिँ हुनुहुन्न अरे, अनि बिचरा कति गरिब छ, टिफिन लाँदा त हामी बाँडेर दिन्छौँ, मम्मा तिनीहरूलाई राख्नु न भने, अनि तिमीहरू सोर्स, मैले यसरी भने तिमीहरू सोर्स लगाउन आउँछौ, तिनीहरूलाई तिमीहरूलाई पाल्न त यहाँ कति धेरै मलाई धौधौ परिरहेको हुन्छ, यिनीहरू कसलाई कसलाई सोर्स लगाएर ल्याउँछ, आफूले खानु लगेको टिफिन चाहिँ आफै खानुपर्छ, त सबैलाई बाँड्ने होइन भनेर गरिब जति उनीहरूले गरिब जतिलाई बाँडेको रहे हेर्नु है स्कुलमा गएर, त्यो कारण अनि तिमीहरू चाहिँ धनी छौ र भनेर मैले यसरी चाहिँ भनेको थिएँ, त्यही कुरा चाहिँ उनीहरूले त्यो बोले। यो यसको मतलब यो जे जे फन्डा भयो त्यसको सबै गल्ती तपाईँले नै स्वीकार्नु भयो? मैले नै
मैले त अब कस्तो भने नि हरेक गल्तीहरू चाहिँ सबै मैले नै अब बच्चालाई चार घन्टा राख्यो पाँच घन्टा राख्यो त्यहाँ दस मिनट भन्दा पनि राखेको छैन त्यो बिचमा जुन दिन राख्नुभयो उहाँको आमाहरू भेट्न आउनुभयो हजुरले यहाँ राख्दाखेरि नै नै आमाहरू कोही पनि सम्पर्कमा आउनु भएन एक्कासी उहाँले चाहिँ त्यो भिडियोहरू हेरेपछि चाहिँ बच्चाको ठ्याक्कै सक्नु भएन होइन त्यो कारणले गर्दाखेरि चाहिँ बच्चा लिन आउनुभयो बच्चा लिन आएपछिको दिनमा मात्रै मैले चिनेको त्यसपछि मैले प्रहरीमा थर्ड पर्सन को पनि भर्सन आएको छैन को त्यो गिरी भन्ने मान्छे पत्ता लागेको छैन पत्ता लाग्छ केही दिनमै उन बच्चाको आमा को पत्ता लागेको छैन बच्चाको आमा बोलेकी छैन अहिले हजुर मात्रै बोल्नु भएको छ तसर्थ दुईजना यो घटनामा जोडिएका व्यक्ति बोले पछाडि घटनाको यथार्थता के हो भन्ने कुरा बाहिर आउँछ यहाँले सुरुमै भन्नुभयो मैले बच्चा र बच्चाको आमालाई उद्धार गर्नको लागि यो एउटा फन्डा गरेँ भन्नुभयो तपाईँले गरेको फन्डाले बच्चा र बच्चाको आमाको उद्धार भयो कि अझ बढी उहाँहरूमाथि अन्याय भयो त्यही त अब यो चाहिँ मैले उद्धार गर्ने हिसाबले गरेको थिएँ तर यो फोटो भिडियो भाइरल भइदिएर झन् अझ चाहिँ विवादितमा चाहिँ आइदियो उद्धार गर्न सक्नु भएन तपाईँले यति ठुलो उद्धार गर्दाखेरि होइन तपाईँले गर्दै गर्दा तपाईँले बच्चा दिनुभएको छ मान्छेको तपाईँले उहाँको घर कहाँ हो उहाँको आमा कहाँ हो यो त्यो थाहा छैन भनेर सुन्दा चाहिँ अलिक मैले किन भन्दाखेरि मलाई चाहिँ मैले यति मात्रै सोधेँ बच्चा कहाँबाट आएको अनि अब बाहिरबाट आएको भन्ने बित्तिकै चाहिँ मलाई के फिल भयो भने नयाँ चाहिँ एड्सहरू हुन्छ कि भनेर मैले उसलाई चाहिँ सबै टेस्टहरू गरेर होइन अनि तपाईँको कुरा गर्छु कि बाहिरबाट आएको भन्दा बित्तिकै तपाईँको मस्तिष्कमा जुन खालको छाप पर्यो त्यसले अब यी कुरा बाहिर आउँदाखेरि अझ अतिरञ्जित हुन्छ है यो कुरालाई द्वैतमा हालेर तपाईँले गर्दाखेरि अतिरञ्जित माहौल सिर्जना भयो र ती आमा बदनाम हुनुभयो अहिले अझ बदनाम हुनुभयो है तपाईँहरू तिनैजना मिडियामा आएर तपाईँहरू तिनजनाको भोइस एकैचोटि फाल्नु पर्दा फाल्नु पाउँदा तपाईँहरू सबै न्यायोचित हिसाबले अगाडि आउनुहुन्थ्यो र सबैको गाली पाउनबाट चाहिँ तपाईँहरू टाढा हुनुहुन्छ जतिखेर प्रहरीमा लगे त्यतिखेर नै मिडियालाई पनि मैले बोलाउने इच्छा थियो होइन तर प्रहरीबाट चाहिँ के कुरा भयो भने एउटा आमाले बाँच्ने अधिकार हुनुपर्छ बच्चाले यसरी फ्ल्यास चाहिँ नगरौँ होइन ठिकै छ अब पछि जे जे हुन्छ हुन्छ अनुसन्धान चल्दै गर्छ र अहिलेलाई चाहिँ तपाईँहरू चाहिँ यसो गरौँ हामी चाहिँ अनुसन्धानमै छौँ हामी बोलाएको खण्डमा चाहिँ आउनु होला भनेपछि चाहिँ ऊ गरिएको होइन र मलाई चाहिँ त्यहाँनिर मिडिया बोलाउनु मन लाग्थ्यो अनि त्यसपछि मैले शिशिर सरलाई चाहिँ मैले बोलाएको शिशिर सरलाई बोलाएँ सर मैले बच्चा चाहिँ जिम्मा लगाएँ यसरी आमा आउनु भएको थियो भन्दाखेरि उहाँ आएर भिडियो सिडी पनि बनाउनु भयो तर उहाँले के हिजो अस्ति अब अर्को कुरा यहाँले स्वीकार गरिदिनु पर्ने कुरा मैले काम गर्दै गर्दा अलिकति बच्चा बच्चीले गरे जस्तो गरेछु नबुझिकन गरेछु फिल त भयो त्यो रियलाइज गर्नुहुन्छ मैले एकदमै अस्ति त्यहाँ हामीलाई प्रहरीले पनि भन्नुभयो तिनैजना चाहिँ यहाँ मिस्टेक हुनुहुन्छ तपाईँले उद्धार त गर्न खोज्नु भएको तर तिनैजनामा चाहिँ मिस्टेक देख्नुभयो होइन तर तपाईँहरूले अलिक पाखो काम गर्नुभएन केटाकेटी काम चाहिँ गर्नुभयो काम चाहिँ राम्रो गरिदिन खोज्नु भएको कसैलाई चाहिँ उद्धार गर्न खोज्नु भएको होइन तर तिनैजनाको मान्छे चाहिँ आलो काँचो चाहिँ जस्तो देख्यो यत्रो म्याचर भएर यत्रो यत्रो काम गर्ने मान्छेहरू किन चुक्नु भयो त भन्दाखेरि अब त्यही हाम्रो मिस्टेक त्यही नै भइदियो हजुर शिशिरजीले चाहिँ त्यो दिनको इन्टरभ्यू पब्लिस गर्नुभयो कि भएन छैन गर्नुभएको तपाईँले सोध्नु भएन सके हस् हस् धन्यवाद